नया नुने लोकलक्सी खाना दिन रे हेलो हेलो नमस्ते एवरीवन सबैजनालाई एकदम धेरै धेरै वेलकम ब्याक माई युट्युब च्यानल म औसिरी थापा मगर होइन अनि आज चाहिँ देख्न सक्नुहुन्छ ढालो कोदालो बोकेर जेठको अन्तिम लाग्न लागिसक्यो बल्ल छर्न जाँदैछु होइन फर्स्टमा छरेको मगर यत्रो यत्रो भइसक्यो सेकेन्ड छरेको मगर चाहिँ यत्रो यत्रो भएको छ सेकेन्ड लटमा अनि अब चाहिँ यो लास्ट लट रहेको छ हाम्रो चाहिँ तेस्रो लट रहेको छ भनौँ न मकै छर्नलाई अनि यो पानी नपरेको भयो भने चाहिँ अनि छुट्टै छुट्टै गरेर छर्न परेको अवस्था छ यदि पहिले राम्रोसँग पानी परिदिएको भए चाहिँ हामीले एकैचोटि छर्थ्यौँ पनि सजिलो हुन्थ्यो अहिले चाहिँ पानी नपरे भयो भने चाहिँ अलिक गाह्रो भइराखेको छ अनि पानी बल्ल बल्ल आजभोलि अलि बढी मात्रामा पर्न थालेको छ अब त पर्न पनि पऱ्यो किनभने बर्खा लागिसकेको छ त्यसैले हो साथीहरू होइन ठुलो अब जानु भइसक्यो गोरु लिनलाई अनि मलाई अघि नै बोलाउनु भएको थियो ए भगवान् चप्पलले नि गर्नुपर्छ हौ लिला साथीहरू तपाईँहरू पनि अचम्म मान्नु भयो होला हामीहरूले छरेको देखेर होइन अनि अर्को कुरो सबैजनाले सोध्नु भएको छ कि बहिनी हजुरको पिन आएको हो भनेर आएको छैन होइन मेरो पिन कोड आएकै छैन त्यसैले मलाई भिडियो बनाउने जानकारी लाग्दैन भनिदिने रे क्या होइन के अरे आएको छैन मेरो पिन नम्बर चाहिँ अब खै कहिले आउने हो थाहा छैन अब प्रतीक्षा गरौँ त्यही हो प्रतीक्षा गर्नु बाहेक अरू केही पनि छैन हाम्रो विकल्प भन्न पऱ्यो होइन यो रहेको छ अब अलिबारमा टक्क लगाएर यो मकैहरू गोड्ने बेला हुन्छ भरार भएको छ दुई चार दिन बसी चाहिँ ठिक्क हुन्छ है यो मकै गोड्ने बेला आज चाहिँ खासै धेरै छैन अलिअलि छ बुढा नि आउँदै हुनुहुन्छ अनि ठुल्बाबा हुनुहुन्छ म छु हामी तिनजना धेरै खासै छैन सुर्खा सुर्की भए भने चाहिँ खेदाला पनि बोलाइन सो आफै गर्न सकिन्छ भनेर चाहिँ बल्ल आजभोलि चाहिँ अहिले पिरालो राम्रो भएको छ है साथीहरू यो पानी परेको भए भएर चाहिँ
मेरो ड्याडी लगाएर आऊ। हामीले चाहिँ तलको सानो सानो सुर्खा दुईवटा भ्यायौँ होइन। यो छ उहाँ बुढाले डल्ला फुटाउँदै हुनुभयो आज, त्यो काँधमै टिलिक्क टल्केको घाम लागेर टल्केको नै यो बुढाले डल्ला फुटाएर हो होइन। अनि यहाँ माथि चाहिँ बिउ राख्ने, अनि त्यहाँभन्दा माथिल्लो गरा एउटा बाँकी रह्यो। उहाँ बाबाहरू चाहिँ खाजा खानु लाउनु भएको छ, हामीले चाहिँ पहिले घरमा खाएर आएको त्यही भएर नखाने। ऊ बुढाको बलेर यति डलाउ फुटाउनु भ्याएन, ठेला उठ्यो अरे ओहो। धेरै ठुल्ठुलो त छैन, सानसानो सुर्खा छ। जे भए पनि बा यति चाहिँ अब यो वन नजिक छ नि त, अब बाँदरलाई चाहिँ बार हालिदिनुपर्छ भनेर चाहिँ लगाएको, त्यही भएर खासै राम्रोसँग गरेको पनि छैन। ए पुरै झारै झार छ जताततै, त्यहाँ गोरु गइराखेको छ। अनि आज डल्ला फुटाउँदा कस्तो अनुभव भइरहेको थियो नि, पसिना निकाली निकाली भन्नु न कस्तो अनुभव भइरहेको के, नयाँ त किन नहुने त, वर्षमा एक दिन काम गर्नु पाउँदा नयाँ त भइहाल्छ नि। यो रहेको छ त तिन पनि मलाई जे बिपिन बाबुले आँप ल्याइदिँदै हुनुहुन्छ, धन्यवाद। कस्तो राम्रो नो तपाईँ नि खाने, कति राम्रो आँप खाने। के रोप्ने बजारमा आएको मकै नै हो नुन गुसा भाइ कति मिठो हुन्थ्यो। जतिले त पाकेको कहाँ पाइ त यो त असारा खान्छ कि हो कै लागिसक्यो होइन। अहिले हामीले यो जोतेको बारी चाहिँ पहिले बदम बारी हो, यहाँ राखेको छु बदम है पोल्टामा। अनि ऊ त्यो रातो प्लास्टिकमा रहेको छ बदम चाहिँ त्यहाँ राखेको छ। इस यो बदम हो, यो पनि बदम हो, छपक्कै छ। हामीले बाँदरले खायो भनेर नगरेको बदमको बारी हो, नखनेको बदमहरू बदम बदम हो यो। मैले मेरो पोल्टाबाट काँचो बदम, कोही चाहिँ बदम यसरी उम्रेर बदमको बोट चाहिँ यस्तो हुन्छ है साथीहरू, जे बदमको बोट भयो। बहुत स्वादिष्ट हुन्छ ए, यहाँ झारको खाने छ यहाँ त एकदम धेरै। हामी चाहिँ काम भ्याएर छरी भ्याएर घर जाँदैछौ गाइस, भन न गाइस। तिम्रो यहाँ के छ रे, गमटाले दुलो पार्टी यो टी सर्ट हो, मजा टक्क लगाएर हात खुट्टा धोएर अब खाना खाना लाग्दैछु होइन। म चाहिँ आज होइन दुई दिन भयो भित्र बस्नु हुँदैन मलाई, खाना खाइराख्नु भएको त्यहाँ मम खायो किन नखा त मसँग खाने। अनि म चाहिँ टक्क आँपको अचार र भात खाने भनेर बसेको, बुढाले निकालिदिनु हुन्छ। हेलो खै त मलाई भात वाटर ल्याउँछ नि एक बोतल,
थैंक यू हजुर नि खान पर्यो नि त माम मलाई ऊ त्यो भात हो हा ऊ त्यो मलाई भात अचार त्यति मात्रै हो मेरो छोरी चाहिँ टिकटक देख्नै हुँदैन है म भन्दा नि खराब छ थ्याङ्क यू सो मच नानी मामा नाउ म चाहिँ टक्क लगाएर अचार भात खाँदैछु कर्कलो पकाएर छ नि सुक्यो कर्कलो भात मोबाइल राख स्टप गर माम खाने बेला मोबाइल राख भने जानु मकै गोडेर भ्यायो कहाँ जान्ला त हाम्रो झन् आउँदैछ बल्ल भित्र ह्याक मेरो छोरीले पिरो भएकै छैन त्यो रहेको छ घस एउटा इस्यो चाहिँ अब यो बस्तीले नखाएको घस एउटा यत्रो विधि छ मैले कहिले बोकेर भ्याउँ नि म चाहिँ एकछिन अब खाना खाएर चाहिँ अनि एकछिन आराम गरियो होइन आराम गरिसके पछाडि अब त्यसै बस्ने कुरो त भएन घरमा त्यही भएर चाहिँ यो चाहिँ ब्याड बारी हो बिहान जोतेको जे त देख्न सक्नुहुन्छ यो चाहिँ बिहान जोतमा मकै केही लगाएको छैन अब कोदोको लागि चाहिँ ब्याड राख्नुपर्छ हामीले त्यसको लागि चाहिँ छाप्नको लागि चाहिँ यो बाख्रा भैँसीहरूले नखाएको छाप हो छापो भन्नाले नि घस एउटा हो घस एउटा यो ल्याएर अब यहाँ काइताले छाप्नुपर्छ त्यसको लागि चाहिँ म उपस्थित भइसकेको छु होइन साथीहरू कामको लागि त उपस्थित हुनै पर्यो यसलाई चाहिँ टक्क लगाएर यहाँ यसरी छापेर अनि पछि यसको पन्ध्र दिन पछाडि समथिङ त्यस्तै पन्ध्र बिस दिन पन्ध्र दिन पछाडि लगभग भनौँ न जलाइन्छ जलाएर खनिसके पछाडि पुरै यो झारहरू झै मारेर उमारेर के अरे उखालेर अनि राम्रो एकदम बिउको लागि चाहिँ एकदम राम्रो गर्नुपर्छ होइन कोदोको बिउको लागि चाहिँ सो धेरै दुःख छ नि साथीहरू रक्सी खाना मात्रै सजिलो होइन नि त कोदो गाह्रो छ फर्स्ट स्टेपदेखि नै गाह्रो छ होइन मान्छेले भन्छ लोकल रक्सी त्यस्तै जाँदा लोकल खाने रक्सी खाने मान्छे जोड्यो अरे इस्ट जोड्यो आइज न दुःख गरेको हामीले दुःख गरेको हेर्न आइज कति दुःख हुन्छ फर्स्ट सुरुमा जोत्न पऱ्यो त्यसपछि स्याउलाई छाप्न पऱ्यो अनि त्यसपछि बल्ल मोल हालेर टक्क खनेर त्यो त्यति पनि होइन अझै फर्स्ट सुरुमा छाप्न के अरे जोत्न पऱ्यो जोतिसके पछाडि यस्तो अब भनौँ न यस्तो घसेरा भएन भने चिलाउने या केही भए पनि मजाले छापेर चाहिँ जलाउनुपर्छ जलाइसके पछाडि अनि खनेर बिउहरू हालेर मल हालेर राम्रो एकदम पाइताला पनि नबस्ने गरी के अरे उमार्नुपर्छ बिउ त्यसपछि लाएर टक्क बारीमा खनेर भयो जोतेर त्यसलाई टाँसेर फेरि त्यसलाई अब बेला भइसक्यो गोडेर है अनेक थनी गरेर कोदो बनाएर फेरि त्यसलाई पकाएर टिपेर कुटेर निफानेर अनि त्यहाँबाट ल्याएर त्यसलाई पकाएर जाँड पकाएर बल्ल रक्सी हुन्छ देखि हौ तिमीहरूले त्यसै लोकल रक्सी खाने मान्छे जाँडे लोकल रक्सी खाना दिनुहुन्न अरे इस दिनुहुन्न यो जस्तो प्योर केही पनि छैन तिमीहरूले जब 10-20 हजारको रक्सी खायो भन्दामै अनि के अनि नेपालमै बनेको प्रडक्टलाई चाहिँ जड्या एकदम लोकल खाने नहुने भनेर भन्न पाइन्छ ए मलाई त बहुत रिस उठ्छ नि त यस्तो कुरा सुन्दा त भनेदेखि हजुर त्यस्तो होइन जस हामीले चाहिँ एकदम लोकल रक्सी बनाउँदाखेरि चाहिँ अब प्योर कोदोको लोकल रक्सी बनाउँदा चाहिँ ए धेरै राम्रो हुन्छ किनभने हामीले एकदम धेरै अर्ग्यानिक पाराले सबै थोक अर्ग्यानिक पाराले चाहिँ भनौँ न प्रडक्ट के अरे उ गरेर हुन्छ उत्पादन गरे हुन्छ त्यसैले अनि अब घामचर्को भयो बसिरहने कुरा पनि भएन भर्खर एक खेप लिएर अझै अर्को खेप लिएर आउनु जाने थियो साथीहरू अनि आज त यो गरा त भ्याइँदैन छापेर भए पनि अब एकछिन यो बोकेर चाहिँ फेरि घाँस काट्न जानुपर्छ म घाँस चाहिँ मेरो दिनमा चाहिँ दुई भारी एकदम ठेक्कै हो क्या
बिहान मसाल बेलुकामा मिठो घाँस एकदम ठेक्का नै मेरो चाहिँ त्यति अब त्यति गरेन भने चाहिँ दुध खान नि पाउँदैन नि त दुध खान पऱ्यो सो त्यही भएर फेरि अर्को खेत लगाउनुपर्छ बिहान छरेर मात्रै के गएको थियौँ होइन छरेर जानसाथ बाँदर आइपुग्नु भएछ अनि अब यो बाँदरको नाक पनि कुकुरको भन्दा बहुत तगडा हुँदो रहेछ होइन कहाँ के अरे कहाँ चाहिँ के चाहिँ छर्या छ भनेर गरेर सुँग्दै आइपुग्छ क्या हो नि दुईचोटि बाँदर लखटिसक्यो होइन म चाहिँ अब त्यो बाँदर कुना पनि हुन्छ अनि यो घसिउटा पनि छाप्न हुन्छ भनेर चाहिँ टक्क लगाएर यहाँ बारीमा उपस्थित भएको देख्न सक्नुहुन्छ यस बाँदरले पुरै कोट्याएर गइसकेको छ यता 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 आएर गइसकेको छ बाँदरले चाहिँ होइन यस्तो विधि होइन जिलाउनलाई सघाइदिन्छ भनेर चाहिँ हामी बिहान दुःख गरी गरी जिलाउनै जिलाउँथेनौँ नि होइन के गर्ने बाँदरलाई त कसैले पनि सक्दैन बन्दुकले सक्थ्यो त्यो पनि नेपाल सरकारले बन्द गरे छ न केही ऊ अब भनौँ न बाँदर लखट्नलाई न केही सामानहरू उपलब्धि गरेछ न केही गरेछ हामी किसानहरूलाई पनि त गाह्रो छ गुलेली देखेर नि भाग्दैन झन् हामी केटी मान्छेलाई देखे भएपछि त झन् अब झन् जिस्क्याएर बस्छ मुर्दार जातहरू राक्षसहरू अब फेरि म घर जाँदैछु मम्मीको चाहिँ मकै गोड्ने बेला भएर इच्छा हेलो आउने हो कुन कोदालो ठुलो कोदालो कहाँ छ र ठुलो कोदालो मैले त देखेँ होइन हौ ल ल ल्याइदिन्छु मकै गोड्ने बेला भयो यहाँ चाहिँ हाम्रो जाम्ना ठुलोमीको चाहिँ मकै गोड्ने बेला भइसक्यो रहेछ यो चाहिँ पछिल्लो तपाईँहरूको त सबैभन्दा पछिको होइन यो यस्तो सेपिलोमा के हुने त हाम्रो त ओहो हाम्रो त त्यहाँ तलदेखिको लगातार यहाँ माथिसम्म छ मलाई कम्तीमा नि एक हप्ता बढी लाग्न सक्छ यो मकै गोड्नलाई चाहिँ खेत हाम्रो झार खोइ त हो र भ्याउनुहुन्छ आज यो तपाईँको ठेक्का यो गरेर चाहिँ तपाईँको ठेक्का यो गरेर हिँड्नुहुँदो नि हाम्रो तपाईँको ठेक्का क्या गोड्ने ठेक्का भने ठेक्का भने मैले चाहिँ जम्मा चार खेप बोकेको छ होइन अनि माथिबाट नि आउनुपर्छ नि झ्याउकिरी कराई छ अब चाहिँ झ्याउकिरीले चाहिँ रात पऱ्यो अब घर जानुपर्छ भनेर भनिराखेको छ होइन घर जान्छु अलिकति घाँस काटेर मम्मीले मकै घाँस काट्नु भएको रहेछ म धेरै घाँस काट्दिनँ अलिअलि काटेर चाहिँ घर जानु पऱ्यो हस्त साथीहरू आजको लागि यति नै म फेरि नेक्स्ट अब चाहिँ म खासै धेरै त्यस्तो फेरि बिजी छैन अब चाहिँ सायद रेगुलरी जस्तो मैले भिडियो बनाउँछु होला सो नछुट्याइकन हेर्नु होला किनभने मैले भिडियो नबनाउनाले मेरो सब्सक्राइबर चाहिँ एकदम लो भइसकेको छ सो म चाहिँ अब भिडियो बनाउनेछु अब पिन नम्बर नआएर के भयो त होइन हुन त पिन नम्बर पनि आएको छैन मोनिटाइज धरि अफ गरिदिएको छ होइन कमसेकम मोनिटाइज अफ नगरिदिएको भए अलि चित्त बुझ्थ्यो होला मोनिटाइज धरि अफ गरिदिएको भए भने चाहिँ मलाई एकदम धेरै चित्त दुख्या हो सो केही छैन अब प्रतीक्षा गर्नुभन्दा अरू विकल्प केही छैन साथीहरू मैले फेरि अर्को नेक्स्ट ट्राई गरिसकेको छु योसँग चाहिँ चारचोटि हुन्छ होइन चारचोटि हुन्छ अब हेरौँ कहिले आउँछ के आउँछ अब आइसके पछाडि हजुरलाई पनि पक्कै थाहा हुन्छ ओके आजको लागि यति नै म फेरि नयाँ भ्लगको साथ उपस्थित हुनेछु भ्लग नभनौँ भिडियोको साथ उपस्थित हुनेछु त्यसको लागि त्यति जेलसम्मको लागि मलाई बिदा दिनुहोस् हस् त नमस्ते बाई बाई टेक केयर अल